नेपाली साहित्य अनुरागी सम्पूर्ण मित्रहरूमा नमस्कार। विगत केही दिनदेखि आफूले पढ्दै त्यसको रेकर्ड गरी यहाँहरू साथ पस्किने गरेको छु। एक्लै पढ्दा आफूलाई मात्र हुने, तर यसरी राखिदिएपछि इच्छुक साहित्यप्रेमी सबैले त्यसको लाभ लिन सक्ने भएकोले मैले यो तरिका रोजेको हुँ। पाठ सुनिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मिठो भए बाँडीचुँडी लिनुपर्छ, त्यसैले अरूहरूमा पनि बाँड्नु होला है त। आउनुहोस् आज हामी चर्चा गरौँ बालकृष्ण समको नाट्य प्रवृत्ति। नाटककार बालकृष्ण समको नाट्य लेखनमा प्रवेशको पृष्ठभूमि कस्तो छ, पहिला हामी त्यसलाई हेर्छौँ। मुलुकको राष्ट्रियता, सांस्कृतिकता र सामाजिकतालाई पात्रहरूद्वारा भाषा र कार्य व्यापारका माध्यमबाट मञ्चमा अभिनयात्मक रूपमा प्रस्तुत गरिने हुनाले साहित्यिक विधाहरूमा नाटक सर्वोत्कृष्ट मानिन्छ। नाटकको खास वैशिष्ट्य के हो भने यो दृश्य हुन्छ र यो श्रव्य विधा चाहिँ शुद्ध साहित्यिक विधा नभएर कला पनि हो। त्यसैले यसको सफलता नाटककारको नाट्य आलेखमा मात्र निर्भर नभएर अभिनयकर्ताहरूको अभिनय कला, रङ्गशिल्पीको वास्तुकला र प्रस्तुताको प्रस्तुति कलामा पनि निर्भर छ। प्रत्येक देश र समाजको आफ्नै आध्यात्मिक, सांस्कृतिक र सामाजिक परम्परा हुन्छ। त्यही अनुरूप नाट्य परम्परा पनि हुन्छ। समयक्रममा विभिन्न आन्तरिक र बाह्य कारणले पूर्वागत नाट्य परम्परामा परिवर्तन पनि हुँदै जान्छ र नाट्यकलाले नयाँ नयाँ रूपहरू लिँदै जान्छ। प्रचलित नाट्य परम्परामा मोड ल्याई नयाँ नाट्ययुगको आरम्भ हरेक देशमा कुनै न कुनै महान प्रतिभाले गर्ने गर्छन्। शूद्रक, भवभूति, एस्किलस, सोफोक्लिज, युरिपाइडिस, शेक्सपियर, मोलियर, कोर्निल, रेसिन, इब्सन, स्ट्रिनबर्ग, युजिन ओनिल, ब्रेख्त, यी नाटककारहरू भारत, फ्रान्स, ग्रिस, नर्वे, स्विडेन, बेलायत, अमेरिका, जर्मनी आदि देशका हुन्। यिनीहरूले यस्तै युगान्तकारी महान नाट्य प्रतिभा बन्न सफल भए। हाम्रा देशमा पनि त्यस्ता युगान्तकारी नवयुग प्रवर्तक महान नाट्य प्रतिभा बालकृष्ण सम थिए। उनका नाट्य प्रवृत्तिको अध्ययन र विश्लेषण हाम्रो लागि निकै आवश्यक छ। त्यसका लागि पहिले उनको नाट्य लेखनमा प्रवेशको पृष्ठभूमि जान्नु आवश्यक हुन्छ। बालकृष्ण सम राणा युगका उत्तरार्धमा नेपालको सुसम्पन्न राणा परिवारमा ऐश, आराम र विलासले भरिएको वातावरणमा जन्मेर हुर्के थिए। उनले सामाजिक बौद्धिक सञ्चेतना बटुल्दा साहित्यका क्षेत्रमा भर्खरै जसो राष्ट्रप्रेम, जातिप्रेम, भाषाप्रेम र सामाजिक सुधारका भावना टुसाउन थालेका थिए। तर शासक वर्गको अभिरुचि त्यता नभएर मूलतः जसरी भए पनि जनताको शोषण गरी धन बटुल्नु र सुरा, सुन्दरी र जुवामा मस्त भएर मोजमजा गर्नुतिर थियो। त्यसैले उनीहरू सामाजिक उत्थान र विकासका नयाँ चेतना फैलाउने साहित्यलाई नभएर परम्परागत धार्मिक, आध्यात्मिक र सस्ता श्रृङ्गारी साहित्यलाई प्रोत्साहन दिन्थे। यसै प्रवृत्तिले गर्दा समको बाल्य र किशोर वयमा नेपालका दरबारिया रङ्गमञ्चहरूमा पारसी रङ्ग परम्पराका धार्मिक र श्रृङ्गारी विषयका विदेशी नाटकहरूलाई मनोरञ्जनको साधनका रूपमा प्रस्तुत गर्ने गराउने र तिनैबाट साहित्यिक आनन्द लिने प्रचलन विकसित हुँदै गइरहेको थियो। आफ्ना सहपाठी रुद्रराज पाण्डेका प्रेरणाबाट 1977मा समले पहिलो नाटक मिलिन्द लेख्दा नेपालका रङ्गमञ्चमा नेपाली भाषामा रचित नाटकको मञ्चन हुन थालेको। यस्तै 5-7 वर्ष जति भएको थियो भने दार्जिलिङतिरका रङ्गमञ्चमा नेपाली नाटक खेलिन थालेको 1 दशक जति भइसकेको थियो। कमलमणि दीक्षित, इन्द्रबहादुर राई, शरदचन्द्र शर्मा आदिका प्रयत्नबाट त्यतिखेरको अथवा भनौँ माध्यमिक कालको जुन नाटकीय गतिविधि सम्बन्धी विवरण उपलब्ध छ, त्यस अनुसार विक्रम सम्वत 1977 सम्ममा मोतीराम भट्टको शकुन्तला, शम्भुप्रसाद डुङ्गेलको रत्नावली, केदार शमशेर थापाको वीर ध्रुव चरित्र, जीवेश्वर रिमाल आदिको अशोक सुन्दरी, लेखनाथ राममणिको भर्तृहरि निर्वेद, बालाप्रसादको बिल्लो मङ्गल जस्ता अत्यन्त थोरै नेपाली नाटक नेपालका रङ्गमञ्चमा प्रदर्शित थिए भने दार्जिलिङ भारततिरका सार्वजनिक रङ्गमञ्चमा पहलमान सिंह स्वारको अटल बहादुर तथा हस्तलाल गिरीका केही नाटक मञ्चित भएका थिए। 1977 सम्ममा नेपाली भाषामा रचित अनुदित वा
मौलिक कतिपय नाटक प्रकाशमा पनि आइसकेका थिए, जस्तै ज्ञानभङ्ग तरङ्गिणी, अटल बहादुर, रत्नावली, दुर्गा भक्ति तरङ्गिणी, अशोक सुन्दरी, विद्या सुन्दर। यिनमा अटल बहादुर शेक्सपियरको ह्यामलेटबाट प्रेरित प्रभावित रहे पनि मौलिक रचना थियो भने अन्य संस्कृत, बङ्गला, हिन्दी, उर्दू इत्यादिबाट नेपालीमा अनुदित गरिएका थिए। अरू नाटक पूर्वीय रङ्ग परम्परामा थिए, तर एक्लो अटल बहादुर पश्चिमी दुखान्त नाट्य परम्परासँग गाँसिन पुगेको यो नेपालीको पहिलो दुखान्तक नाटक थियो। यसरी समले नाट्य लेखन आरम्भ गर्दा नेपाली रङ्गमञ्चमा भरतमुनिको नाट्य परम्परा र पारसी रङ्गमञ्चीय परम्पराका सुखान्त नाटकका साथै पश्चिमी परम्पराको दुखान्त नाटकले पनि प्रवेश पाइसकेको थियो। समलाई अटल बहादुरका विषयमा थाहा थिएन। उनले नेपालका रङ्गमञ्चमा जुन नाटक देखे र प्रकाशित भएका जुन नाटक पढे ती प्राय धार्मिक कथा वा रोमान्स अथवा भनौँ प्रेम कथामा आधारित थिए र तिनमा सामाजिकता थिएन भने नेपाली जीवनका कथा र व्यथा पनि थिएनन्। शेक्सपियरका दुखान्त नाटकबाट प्रभावित भई नाटक लेख्न अघि सर्दा समको मन मस्तिष्कमा पनि अज्ञात देशको बर्बर युगको रोमान्सिली कथाको स्फुरण भयो। तर आफ्ना दाजु पुष्कर शमशेरले उनको कृति मिलिनदलाई मन नपराएपछि समको सुसुप्त सामाजिक चेत जागृत भयो। फलतः उनले आफ्नै राष्ट्रिय जीवनबाट घटनाहरू लिएर नाट्य लेखनमा संलग्न हुने सङ्कल्प गर्दै तानसेनको झरी, अमलेख, प्राणदान, मुटुको व्यथा जस्ता राष्ट्रमुखी सामाजिक चेतनाले भरिएका नाटक जन्मिए। यिनीहरूमा मुटुको व्यथा 1986मा प्रकाशित भयो र माध्यमिककालीन नाट्ययुगलाई बिदा दिएर आधुनिक नाट्य युगको प्रवर्तन गर्ने नाटक बन्न पुग्यो। यही मुटुको व्यथा। विज्ञानको विद्यार्थी रहेका, पश्चिमी साहित्यको रसास्वादन गरिसकेका, विश्वको राजनीति बुझ्न थालेका र भारतमा हुँदै गएको सामाजिक परिवर्तन र राजनैतिक आन्दोलनको अध्ययन र मनन गरिरहेका चिन्तनशील प्रकृतिका बालकृष्ण समले पूर्वीय र पश्चिमी दुवै थरी नाट्य पद्धतिको ज्ञान प्राप्त गरेका हुनाले उनले दुवैलाई संयोजन गरी आफ्नो नाट्य पद्धति निश्चित र विकसित तुल्याए। अब आउनुहोस् समको नाट्य प्रवृत्तिका आधारभूत केही पक्षहरू हेरौँ। कथा वस्तुगत प्रवृत्ति। कल्पित रोमान्सिली कथालाई लिएर आरम्भिक नाटक मिलिनद लेख्ने बालकृष्ण समले समयक्रममा सामाजिक, पौराणिक र ऐतिहासिक कथावस्तुलाई लिएर नाट्य लेखन गर्दै गएको देखिन्छ। 1979मा समले सामाजिक कथावस्तुलाई लिएर तानसेनको झरीको रचना गरे भने 1983मा रघुवंशमा पाइने अज र इन्दुमतीको पौराणिक कथावस्तुलाई लिएर अज शीर्षक दुखान्त नाटक रचना गर्न खोजेको देखिन्छ। अज भगवान रामचन्द्रका पुर्खा थिए। उनकै विषयमा यो दुखान्त नाटक उनले रचेका थिए। 1985मा उनले फेरि सामाजिक कथावस्तुमा मुटुको व्यथा लेखे। 1986-85मा पौराणिक कथावस्तुमा ध्रुव नाटकको रचना गरे। त्यसै गरी 85-86मै उनले दास प्रथाका समाप्तिको समकालीन घटनालाई लिएर अमलेख भनेको दासताबाट मुक्त भन्ने अर्थ हुन्छ, अमलेख, अनि यो अमलेख नाटक लेखे। अनि 1988मा प्राणदण्डको खारेजी सम्बन्धी अर्को समकालीन ऐतिहासिक घटनालाई लिएर प्राणदान जस्ता सामाजिक नाटक लेखेको देखिन्छ। त्यतिखेर सरकारले मृत्युदण्डलाई बिस्तार हटाइरहेको अवस्था थियो र उनले प्राणदान भन्ने नाटक त्यही बेलामा लेखे। 1995मा उनले पौराणिक कथाप्रति आकर्षित भई प्रह्लाद लेखेको देखिन्छ। 2000देखि सम राष्ट्रिय इतिहासका महत्त्वपूर्ण घटना र महिमाशाली व्यक्तित्वहरूप्रति आकर्षित हुँदै गएकाले उनीबाट ऐतिहासिक कथावस्तुमा पनि नाटक लेखिँदै गएका देखिन्छ। 2000मा भक्त भानुभक्त, 2011मा अमरसिंह, 12-13मा भीमसेनको अन्त्य, 15मा रणदुर्लभ इतिहासलाई नाट्य रूपमा प्रस्तुत गर्ने इच्छाका उनका सिर्जना हुन्। समकालीन समाज वा घटना, पुराण वा पौराणिक महाकाव्य र इतिहासलाई नाटकीय कथावस्तुको स्रोत तुल्याउने समले सोही र कल्पनालाई पनि स्रोत तुल्याएर नाट्य लेखन गरेको पाइन्छ। स्वास्नी मान्छे यसको उदाहरण हो। समको नाट्य लेखन मनोरञ्जनका प्रयोजनले मात्र नभएर
समाजको मानसिक बौद्धिक उत्थानका प्रयोजनले भएको छ। त्यसैले उनका सामाजिक नाटकहरूमा पारिवारिक सामाजिक समस्याको चित्रणका साथै तिनका समाधानको आदर्शात्मक बाटो पनि देखाइएको छ। समले सामाजिक नाटकहरूमा जातभात र छुवाछुत, बालविवाह, भूतप्रेत, बोक्सी जस्ता कुरीति र अन्धविश्वासबाट हुने हानिहरू देखाएका छन्। त्यसैगरी पातिव्रत्यको पालन गर्नाले हुने लाभ र त्यसो नगर्नाले हुने हानि पनि देखाएका छन्। उनले मूर्ति तस्करी र मादक पदार्थ सेवन जस्ता राष्ट्र र समाजलाई हानिमा पार्ने समकालीन समस्या प्रस्तुत गर्नका साथै हिप्पी अपसंस्कृतिका दुष्प्रभावले आधुनिक नेपाली युवा युवती के कसरी बिग्रिरहेका छन् सो देखाई समाजलाई सचेत हुन पनि प्रेरित गरेका छन्। समले पौराणिक कथावस्तुलाई प्राचीन परम्परागत दृष्टिले नभएर आधुनिक दृष्टिले हेरी नयाँ व्याख्याका साथ सामाजिक र ऐतिहासिक यथार्थ झल्काउने किसिमबाट प्रयोग गरेका छन् र वैज्ञानिक सचेतता प्रकट गरेका छन्। ध्रुवमा उनको सामाजिक यथार्थ झल्काउने प्रयत्न देखिन्छ भने प्रहलादमा ऐतिहासिक यथार्थ। ध्रुवले बहुविवाहबाट परिवारमा सौतेनी द्वन्द्व हुने र त्यसले अशान्ति ल्याउने कुरो देखाएको छ भने प्रहलादले मानव सभ्यताको विकासक्रम दर्शाउनका साथै ज्ञान र विज्ञानको द्वन्द्व देखाई दुवैमा समन्वयको आवश्यकतामा जोड दिएको छ। समले आफ्ना मुलुकको इतिहास नजान्नेलाई दृश्यात्मक रूपमा इतिहासको ज्ञान गराउने प्रयोजनका साथै इतिहासबाट शिक्षा लिएर उज्जवल भविष्यको निर्माणका लागि प्रेरित गर्ने अनि देशप्रेम र जातिप्रेमको पाठ पढाउने प्रयोजनबाट समेत सुन्दर ऐतिहासिक नाटक लेखेको देखिन्छ। अमरसिंहमा संलग्न केही कुरामा इतिहास वास्तविकताको भूमिमा सत्यताको मासु थपेर लेखिन्छ। ऐतिहासिक नाटक इतिहासको पृष्ठभूमिमा सम्भावनाको मासु थुपारेर लेखिन्छ भन्नाका साथै कल्पना र अलङ्कारको मात्रा जति बढ्छ नाटक इतिहासबाट उति नै टाढा पुग्छ भनेर बालकृष्ण समले ऐतिहासिक कथावस्तुको प्रयोग गर्न चाहने अनुज नाटककारहरूलाई ऐतिहासिक सत्यको रक्षाप्रति सचेत तुल्याउने काम पनि गरेका छन्। त्यसैगरी समको नाट्य प्रवृत्तिका आधारभूत पक्षमा दोस्रो कुरा छ रूपविधानगत प्रवृत्ति। नाट्यकार समका नाट्य संसारमा विषयगत विविधता छ भने रूपगत वैविध्य पनि छ। उनका नाटक आकारका दृष्टिले अनेक आङ्की र एकाङ्की गरी दुई थरी छन्। तानसेनको झरी, मुटुको व्यथा, ध्रुव, प्रेमपिण्ड, प्रहलाद, अमरसिंह, भक्त भानुभक्त, ऊ मरेकी छैन, म, तल तल, अमित वासना, अन्धवेग, स्वास्नी मान्छे, भीमसेनको अन्त्य, मोतीराम यी अनेकाङ्की नाटक हुन् र यिनलाई पूर्णाङ्की भन्ने चलन छ। बोक्सी, बिरामी र कुरुवा बोक्सी, बिरामी र कुरुवा, भत्तेर, बुहारतन, रणदुर्लभ, भगवतीको मूर्ति, उज्यालो आशा आदि एकाङ्की हुन्। समका एकाङ्की सामान्यतया एक दृश्यात्मक छन् तर यस विषयमा अपवाद पनि देखिन्छन्। जस्तै भगवतीको मूर्ति दुई दृश्य भएको, नयाँ घर चार दृश्यवाला। समले सबभन्दा छोटो नाटक जस्तो लघु नाटक लेखेका छन् भने प्रेमपिण्ड जस्तो 3 भाग र 9 अङ्क भएको महत्तम नाटक पनि लेखेका छन्, महानाटक पनि लेखेका छन्। अन्त्यका दृष्टिले हेर्दा समका नाटक दुःखान्त र सुखान्त दुवै प्रवृत्तिका छन्। जीवनका दुःखद र सुखद दुवै अनुभवहरूलाई नाट्य रूप दिने अभिप्रायले उनीबाट दुवै प्रकृतिका नाटक लेखेका हुन् भन्ने कुरा छर्लङ्गै छ। समले तत्त्वविशेषलाई प्रमुखता दिएर नाटकको रूपविधान गर्ने प्रवृत्ति पनि देखाएका छन्। विद्याधनम सर्वधन प्रदानम नृत्य नाटकका रूपमा छ भने नाला पानीमा गीति नाट्यका रूपमा छ। गीति र नृत्य दुवैलाई प्रमुखता दिएको शुभ विवाह गीत नृत्य नाट्य पनि उनीबाट लेखिएको छ भने क्रान्तिकारी भानु जस्तो ध्वनि नाट्य वा रेडियो नाट्य पनि उनीबाट रचिएकै छ। आउनुहोस् तेस्रो बुँदा हेरौँ शैली शिल्पगत प्रवृत्ति। अब सम्म नेपालमा परम्परागत रूपमा प्रचलित हुँदै आएको रङ्गमञ्चको पद्धति र पश्चिमको रङ्गमञ्चको पद्धति दुवैसँग उनी परिचित थिए। उनले आफ्ना बाजे डम्बर शमशेरका नाचघरमा नाट्येश्वर महादेव एवं देवराज इन्द्र समेत बाजाका तालमा रङ्गमञ्चमा नाच्दा नाच्दै आउने र नाच्दा नाच्दै भित्र पस्ने इन्द्ररस
इन्द्रसभा शैलीका पारसी थिएटर देखेका थिए। भरत परम्पराका काव्यगुण सम्पन्न स्तरीय संस्कृत नाटकको आस्वादन गरेका थिए र शेक्सपियरका नाटकको पनि अध्ययन गरेका थिए। पारसी रङ्ग परम्पराका गीत, गजल र नृत्य प्रधान नाटक, संस्कृतका गद्य प्रधान तर बीचबीचमा पद्य र गीत पनि भएका नाटक, शेक्सपियरका अन्त्य अनुप्रासहीन पद्यात्मक नाटकबाट अनुप्राणित रहेका समले तिनै थरी नाट्य पद्धतिको संयोजन गरेर आफ्नो नाट्य शैली एवं शिल्पको निर्माण गरेको देखिन्छ। त्यसैले उनका नाटकमा गीत, गजल, नान्दी, प्रस्तावना र सूत्रधार पाइन्छन् भने अन्त्यानुप्रासहीन पद्य पनि पाइन्छन्। समले शेक्सपियरबाट नाटकीय व्यङ्ग्य उक्तिको प्रयोग गर्ने र अङ्कलाई दृश्यहरूमा बाँड्ने प्रवृत्तिका साथै द्वन्द्व विधानलाई महत्त्व दिने नाट्य दृष्टि पनि लिएको देखिन्छ। आरम्भमा पश्चिमी नाट्य पद्धतिका लागि शेक्सपियरमा निर्भर रहेका समले पछि इब्सन, चेखभ र जर्ज बर्नार्ड शाका यथार्थवादी, प्रकृतिवादी, स्ट्रिनबर्गका अभिव्यञ्जनावादी र ब्रेख्टको महाकाव्यात्मक नाट्य शैलीको पनि उपयोग गरेको देखिन्छ। उनका अमलेख, प्राणदान, मुटुको व्यथा, ध्रुव, प्रेमपिण्ड र अमरसिंहमा संस्कृत नाटकका जस्तै प्रस्तावना र सूत्रधार छन्। अमलेख, प्राणदान आदि आरम्भिक नाटकका साथै पछिल्लो नाटक प्रेमपिण्डमा नान्दी छ भने कुनै कुनै नाटकमा लामा लामा वार्णिक छन्द पनि छन्। तानसेनको झरी, ऊ मरेकी छैन, अमरसिंह, मुटुको व्यथा जस्ता नाटकमा माध्यमिककालीन नाटकमा गजल वा गीत छन्। तानसेनको झरी, मुटुको व्यथा, ध्रुव, मुकुन्द इन्दिरा, अन्धवेग आदिमा शेक्सपियरका नाटकहरूमा चाहिँ पद्यात्मकता र पद्य अन्त्य अनुप्रास रहित छन्। तर प्रेमपिण्ड, स्वास्नी मान्छे र तलतल आदि पश्चिमी समस्या नाटक यथार्थवादी, प्रकृतिवादी जस्तै गद्यात्मक छन्। अन्धवेग र अमित वासनामा प्रकृतिवादको गन्ध छ भने प्रेमपिण्डमा ब्रेख्टको महाकाव्यात्मक र उपाख्यानात्मक शैली र स्वास्नी मान्छेमा स्ट्रिनबर्गको अभिव्यञ्जनावादी स्वप्न नाट्य शैलीको प्रतिबिम्ब छ। यसरी सम नाट्य शैली र शिल्पका सन्दर्भमा एउटै प्रवृत्तिमा केन्द्रित नभएर युजिन ओ नील झैँ बहुरङ्गी बहुमुखी प्रयोगताका रूपमा देखा पर्दछन्। अर्को छ संरचना प्रवृत्ति। बालकृष्ण समको नाटकको संरचना प्रवृत्ति कस्तो छ? कुनै पनि नाटककारले नाट्य रचना गर्दा कृतिको बाहिरी र आन्तरिक संरचनामा ध्यान दिनुपर्छ नै। बाह्य संरचना सामान्यतया कृतिको कलेवर सम्बन्धी अथवा शरीर सम्बन्धी व्यवस्था विचारणीय हुन्छ भने आन्तरिक संरचनामा नाटकमा प्रयुक्त अन्तर्वस्तुको व्यवस्था वा सङ्गठन पक्ष विचारणीय हुन्छन्। समको नाटकीय संरचना सम्बन्धी प्रवृत्ति निम्न पाइन्छन्। आउनुहोस् पहिला हेरौँ बाह्य संरचना। उनका नाटक सामान्यतया अङ्क र दृश्यमा विभाजित हुन्छन्, तर यो नियमका रूपमा भने छैन। मुटुको व्यथा, ध्रुव, मुकुन्द इन्दिरा, भक्त भानुभक्त, प्रहलाद आदि अधिकतर नाटक अङ्कमा विभाजित छन् र अङ्कहरू विभिन्न दृश्यहरूमा पनि विभाजित छन्। प्रेमपिण्ड चाहिँ पहिले भागमा विभाजित छ, त्यसपछि अङ्कमा विभाजित छ अनि दृश्यहरूमा अन्तर्विभाजित छ। तर उनको म शीर्षक नाटक र भीमसेनको अन्त्य शीर्षक नाटक अङ्कहरूमा मात्र विभाजित छन् भने मोतीराम शीर्षक नाटक दृश्यहरूमा मात्र विभाजित छ। अघिल्ला दुवैमा अङ्क नै दृश्यका स्थानमा छन् र पछिल्लामा दृश्यले नै अङ्कको स्थान पाएका छन्। यसरी समको अङ्क र दृश्य विभाजन प्रणाली शेक्सपियरको जस्तो एक रूपात्मक नभएर बहुमुखी छ। समका नाटकहरूमा अङ्क सङ्ख्यामा पनि शेक्सपियरका नाटकमा चाहिँ एकरूपता देखिँदैन। ध्रुव, अन्धवेग, ऊ मरेकी छैन जस्ता नाटक 3-3 अङ्क छन् भने अमरसिंहमा 4 अङ्क छन् अनि मुकुन्द इन्दिरा, भक्त भानुभक्त, प्रहलाद, मुटुको व्यथा, स्वास्नी मान्छे आदिमा 5-5 अङ्क छन्। प्रेमपिण्ड जस्तो महानाटकमा 9 अङ्क छन् भने म जस्तो मध्यम आकारका नाटकमा 10 अङ्क छन्। अङ्क अन्तर्गत रहने दृश्यहरूको सङ्ख्यामा पनि एकरूपता पाइँदैन। अमरसिंहको पहिलो र दोस्रो अङ्कमा 3-3 दृश्य छन् भने तेस्रो र चौथो अङ्कमा 4-4 दृश्य छन्। प्रहलादको पहिलो, दोस्रो, चौथो र पाँचौँ अङ्कमा 3-3 दृश्य छन्, फेरि तेस्रोमा चाहिँ 4 दृश्य छन्। ध्रुवको पहिलो अङ्कमा 2 दृश्य, दोस्रोमा 4, तेस्रोमा 3 दृश्य छन्। भक्त भानुभक्तको पहिलो र दोस्रोमा 4-4 र तेस्रो र चौथोमा 3-3, फेरि पाँचौँमा 5 दृश्य छन्। मुकुन्द इन्दिरामा हेर्दा पहिलो, दोस्रो, पाँचौँमा 3-3 दृश्य छन्, तेस्रो अङ्कमा 5 दृश्य छन्,
र अनि चौथो अङ्कमा 4 दृश्य छन्। आकारमा ठुला रहेका प्रेमपिण्ड र स्वास्नी मान्छेमा दृष्टिपात गर्दा पहिलाका 3 भाग देखिन्छन् र प्रत्येकमा 3-3 अङ्क देखिन्छन्। भने पहिलो अङ्कमा 7, दोस्रो अङ्कमा 5, तेस्रो अङ्कमा 13, दोस्रो भागको चौथो अङ्कमा 9, यस्तै गरिकन उनका दृश्य र अङ्क विभाजनका विभिन्न स्वरूपहरू देख्न सकिन्छ बाह्य संरचना अन्तर्गत। प्रेमपिण्ड र स्वास्नी मान्छेमा कार्यहीन मुख दृश्य उनले प्रस्तुत गरेका छन्। कार्यहीन मुख दृश्य भन्नाले यो चाहिँ काम केही गरेको नदेखिने, केवल मुख दृश्य देखिने, त्यहाँ पात्रहरू अगाडि मञ्चमा हुन्छन् तर काम गरेको केही पनि नदेखिने। प्रेमपिण्ड र स्वास्नी मान्छेमा यस्ता कार्यहीन मुख दृश्य पनि प्रस्तुत छन्। अमरसिंहको चौथो अङ्कमा पहिलो दृश्य पनि कार्यहीन मुख दृश्यका रूपमा छ, तर त्यसमा देवी नाचको विधान गरिएको छ। उनले अभिनयका लागि सजिलो होस् भन्ने हेतुले आफ्ना नाटकहरूमा दृश्य विधान र अभिनय सम्बन्धी निर्देशन पनि दिएको देखिन्छ। यसमा यसरी हेर्दा उनी एक नाट्य निर्देशकका रूपमा पनि सफल निर्देशक भनेर चिनिन्छन्। उनको यो प्रवृत्ति इब्सेन, जर्ज बर्नार्ड शा आदि आधुनिक नाटककारहरूको प्रवृत्तिसँग मिल्छ। अब संरचनाकै पक्षमा हेरौँ अन्तः संरचना। बाहिरबाट कस्तो देखिन्छ त्यो नाटक भनेर हेर्ने कुरा बाह्य संरचना भयो भने अब नाटकभित्र चाहिँ के छ त, भित्र कसरी संरचित गरिएको छ भन्ने कुरा अन्तः संरचनामा पर्छ। समका नाटकहरूमा विभिन्न विषयका वस्तु सापेक्ष वर्णन छन्। विचारहरूले पनि महत्त्वपूर्ण स्थान लिएका छन्। कथानक प्रधान वा घटना प्रधान छन्। कथानक कार्य व्यापारको पृष्ठभूमि अथवा आधारभूमि हो। कथानक अनुसार नै नाटकमा कार्य व्यापार हुने गर्छ। त्यसैले अरिस्टोटलले यसलाई दुखान्तको आत्मसरह महत्त्ववान मानेका छन्। अरिस्टोटलले कथानकलाई दुखान्तको एकदम मूल मर्म मानेका छन्, प्राण मानेका छन्। यसको निर्माण समुचित रूपले गर्ने निर्देशन दिएका छन्। समले नाटकीय कथानकलाई आरम्भ, विकास, उत्कर्ष, नियति र उपसंहारको निश्चित अनुक्रममा बाँधेको हुनाले त्यो सुगठित छ। उनको अनुसार नाटकको कथानक आरम्भ, विकास, उत्कर्ष, नियति र उपसंहार, यसरी नाटकको कथानक सुरु हुन्छ र अन्त्य हुन्छ। उनले यही क्रममा नाटकको कथानकलाई बाँधेका छन्। त्यसैले उनको नाटकमा संरचना सुसङ्गठित छ। उनका कुनै नाटक जस्तै मुटुको व्यथा, ध्रुव अनि अमरसिंहमा कथानकको आरम्भ पूर्व प्रस्तावना भाग छ भने कुनैमा नान्दी पनि छ। जस्तै अमलेख र प्रेमपिण्डमा नान्दी छ। समका नाटकीय कथानकमा अरिस्टोटलद्वारा आवश्यक ठहर्याइएका पूर्णता, सम्भाव्यता, सहज विकास, कुतूहल र साधारणीकरण जस्ता गुण पाइन्छन्। तर एकान्विति गुण अन्तर्गत आधिकारिक र प्रासङ्गिक कथानकलाई जोड्ने कार्यगत एकान्विति गुण पाइए पनि स्थान र समयगत एकान्विति भने पाइँदैन। यस सन्दर्भमा उनी परिष्कारवादी तथा नवपरिष्कारवादी नाटककार जस्ता नभएर स्वच्छन्दतावादी नाटककार शेक्सपियर जस्ता छन्। समका नाटकहरूमा पनि शेक्सपियरका चाहिँ वर्षमा घटित हुने अनेकौँ स्थानका घटना प्रस्तुत छन् र त्यस्तै खालका दृश्यहरूको बाहुल्य छ। उनले इब्सेन, चेखोव आदि यथार्थवादी नाटककारहरूका प्रभावले कुनै नाटकमा छोटो अवधिको घटना पनि प्रस्तुत गर्नुको साथै यथासम्भव थोरै ठाउँमा घटना प्रस्तुत गर्न खोजेका छन्। जस्तै अन्धवेग। प्रेमपिण्डमा गर्भाङ्क वा गर्भनाटकको अन्तर्भावका साथै अतीत अवलोकन पद्धतिको उपयोग गरेर नाट्य वस्तुको प्रस्तुतिकरण गरेका छन्। अतीत अवलोकन भन्नाले नाटकमा विभिन्न भएका क्रियाकलाप जे भइरहेका हुन्छन् त्यसको कारणको रूपमा अतीतका कुनै घटना हुन सक्छन्, त्यसैलाई यहाँ अतीत अवलोकनको रूपमा देखाइन्छ नाटकमा। समले कथानकको अन्तर्वस्तुको विन्यास गर्दा शेक्सपियरले चाहिँ दुखान्तमा पनि हास्य प्रसङ्ग जोडेका छन्। उनले आफ्ना सुखान्तहरूमा हास्य तत्त्वको समावेश गर्नु त सामान्य कुरा नै हो, तर हास्य सृजनाका लागि उनले पुरानो र नयाँ थरीथरी नाट्य कौशल वा प्रविधिको प्रयोग गरेका छन् र त्यसका लागि विदूषक पात्रको सृजन नगरी विभिन्न भूमिका खेल्ने पात्रकै उपयोग गरेका छन्। मित्रहरू, नाटकमा विदूषक पात्रले हँसाउने काम गर्दछन्।
उनले शीर्षकबाट नाट्य वस्तुको सङ्केत दिन खोजेका छन् भने यत्र तत्र नाटकीय व्यङ्ग्योक्तिद्वारा भावी घटना सूचित गर्ने नाट्य प्रवृत्ति पनि देखाएका छन्। समूहले नरक, स्वर्ग, सर्प, बोक्सी जस्ता प्रतीक वा बिम्बहरूको प्रयोगद्वारा अन्तर्वस्तु विधानलाई अर्थपूर्ण तुल्याउने प्रवृत्ति पनि देखाएका छन्। अब हेरौँ भाषा शैलीगत प्रवृत्ति। समका नाटकमा पद्यात्मक र गद्यात्मक दुवै थरीका भाषा शैली प्रयोग भएको देखिन्छ। पद्यात्मक भाषा मात्र नभएर गद्यात्मक भाषा पनि बडो साहित्यिक छ उनको। गद्यात्मक शैलीमा रचित म भन्ने नाटकलाई स्वयं नै पद्य कविता शैलीको सामाजिक नाटक भनेका छन्। समका साधारण वा निम्नवर्गीय पात्रहरूले जनभाषाको प्रयोग गरेका छन् र त्यो भाषा स्वाभाविक र जीवन्त पनि छ तर त्यो निकै परिष्कृत र स्तरीकृत पनि छ। उनका पात्रको भाषाको लोक प्रचलित लोकोक्ति र टुक्काहरूको आकर्षक, रोचक र सुन्दर प्रयोग छ। परमेश्वरले भन्छन् त चिता म पुर्याउँला, परमेश्वरले भन्छन् त चिता म पुर्याउँला, नेवार बिग्रियो भोजले, पर्वते बिग्रियो मोजले, प्रेमपिण्ड बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि, स्वास्नी मान्छे छि म त जसङ्ग पनि भएँ म, चकमन्न छ निब्दो मसान जस्तो छ अहिले रणभूमि त्यो, अमरसिंह गर्ने बित्तिकै अहङ्कार पत्तो लाग्छ, स्वास्नी मान्छे त्यही लाटो रिसले त बित्यो भक्त भानुभक्त। त यस्ता किसिमका उदाहरणहरू हामी उनका टुक्काहरू, लोकोक्तिहरू यसरी राखिएको हामी पाउँछौँ। अब हेरौँ चरित्राङ्कन र प्रवृत्ति। चरित्राङ्कनप्रतिको उनको प्रवृत्ति कस्तो छ, पात्रहरूको चरित्रलाई कसरी उनी प्रस्तुत गर्छन्। उनको चरित्राङ्कन प्रवृत्ति आदर्शवादी छ र त्यो यथार्थवादी पनि छ। इन्दिरा, प्रभा, ध्रुव, अमरसिंह, माधव, भवदेव जस्ता आदर्शात्मक गुणहरूले भरिएका असल चरित्रको निर्माण पनि छ र हिरण्यकशिपु, सनक, पम्फा, मुकुन्द, एडविल, इन्द्रवीर, पवन, सिंहिका जस्ता खराब चरित्रको निर्माण पनि छ। असल र खराब दुवै किसिमको स्वभाव भएका, मानवीय सबलता दुर्बलता दुवै भएका गरुडध्वज, शोभन, भीमसेन थापा, कपिला जस्ता चरित्रको निर्माण पनि गरेका छन्। समका निम्नवर्गीय सहायक पात्र बिल्कुल सहज, स्वाभाविक र जीवन्त छन्। ती सोझ जीवनबाट टिपेर ल्याइए जस्ता छन्। सममा कुनै कुनै पात्रलाई इब्सेनले गरे झैँ मुखपात्र तुल्याउने प्रवृत्ति पाइन्छ। उनका केही चरित्र स्थिर छन्, केही चरित्र गतिशील छन्। यो उनको चरित्राङ्कन प्रवृत्ति हो। अब संवाद रचना सम्बन्धी प्रवृत्ति हेरौँ। उनको संवाद रचना गर्ने प्रवृत्ति यथार्थवादीभन्दा परिष्कारवादी र स्वच्छन्दतावादी छ। उनका पद्यात्मक संवाद साधारण नभएर कवितात्मक हुनु स्वाभाविक छ र उनका पद्यात्मक नाटक पढ्ने वा हेर्नेले केही मानिस कवितामा बोल्छन् भन्ने मानेर पढ्ने वा हेर्ने गर्नु आवश्यक छ। उनका गद्यात्मक नाटक पनि केही मानिस कति प्रबुद्ध र कल्पनाशील हुन्छन् भन्ने त्यो सोचले हेर्नु आवश्यक छ। उच्च साहित्यिक भाषामा बोल्छन् व्यक्ति, कोही कोही मान्छेले उच्च साहित्यिक भाषामा बोल्छन् भन्ने पनि दर्शकले त्यो पनि सोचेर नाटक पढ्नुपर्छ र नाटक हेर्नुपर्छ। यस्तो नमान्ने हो भने उनका नाटकको रसास्वादन गर्न सकिँदैन, बुझिँदैन। यो स्थिति हाम्रा समूहको मात्र नभएर पद्यात्मक वा कवितात्मक गद्यमा नाटक लेख्ने एस्किलस, सोफोक्लिज, युरिपाइडिस, शेक्सपियर, कालिदास, गेटे, भवभूति, रविन्द्रनाथ ठाकुर, जयशङ्कर प्रसाद आदि सबैको छ। उनले यथार्थवादी नाटककारहरूले त्यागेको स्वागत कथनको पनि यत्र तत्र प्रयोग गरेको पाइन्छ। उनका नाटकमा संवादले कार्य व्यापारका रूपमा नदेखाइने कथांश वा घटनाहरू सूचित गर्ने काम गरेको देखिन्छ भने कतै कतै कुनै विषयको वाद विवाद र तर्क वितर्कको रूपमा पनि रहेको देखिन्छ। कतै वर्णनात्मक कविताका रूपमा, कतै नेता वा उपदेशकको भाषणका रूपमा पनि उनको संवादको संरचना देखिन्छ। कतिपय ठाउँमा प्रयुक्त विशिष्ट शब्द र गम्भीर दार्शनिक भावका कारण उनका नाटकीय संवाद सर्वसामान्य दर्शक पाठकका लागि सहज ग्राह्य हुन सकेका छैनन्, सहजै बुझिने छैनन् र अभिनेता अभिनेत्रीहरूलाई पनि मर्मबोध गरेर अभिनय प्रस्तुत गर्न तिनले कता कता बाधा उपस्थित गरिदिइहाल्छन्।
यी संवादहरूको प्रस्तुतिकरणका लागि विशिष्ट वा सुशिक्षित अभिनेता अभिनेत्रीहरूको खाँचो पर्छ र तिनबाट व्यक्त हुने सङ्केत र अभिप्रायलाई पूर्ण रूपले आत्मसात गर्न दर्शक पाठक अथवा भनौँ प्रेक्षकको पनि विशिष्ट साहित्यिक क्षमता चाहिन्छ। अभिनयात्मकताका दृष्टिले समका नाटकीय संवाद सहज नभए पनि तिनले नाटकीय भाव र विचारलाई वजनदार किसिमले अभिव्यक्ति दिएका छन् भने उत्कृष्ट साहित्यिक गुणले सुसम्पन्न हुनाले शाश्वत र अमर भाषिक अभिव्यक्तिका रूपमा पनि मूल्यवान रहेका छन्। अब समको भाव र विचारगत प्रवृत्तिलाई हेरौँ। उनको कस्तो किसिमले भाव तयार गर्छन् र विचार कस्तो छ उनका नाटकहरूमा। आउनुहोस् भाव र विचारगत प्रवृत्ति हेरौँ। उनी शेक्सपियर वा सोफोक्लिजको झैँ विशुद्ध सौन्दर्यवादी अथवा कलावादी पनि होइनन्। उनको नाट्य लेखन मानव प्रकृति र विश्व प्रकृतिको उद्घाटनको लागि भएको हुँदै होइन, बरु एस्किलस, युरिपाइडिस, इब्सेन, जर्ज बर्नार्ड शा यिनीहरूको जस्तो मानव जातिलाई उसको सुन्दर असुन्दर अनुहार देखाई दैनिक भौतिक मानसिक रूपले अझै सुन्दर बन्दै असल मान्छेमा रूपान्तरित हुन प्रेरित गर्ने अनि त्यसरी सामाजिक परिवर्तनका लागि प्रेरणा दिइसकेपछि मानव सभ्यताका विकासमा बौद्धिक सहयोग पुर्याउने जस्ता प्रयोजनबाट भएको हो। तानसेनको झरी अनि स्वास्नी मान्छे यी नाटकमा जहाँ पनि पृथ्वीलाई स्वर्ग र मनुष्यलाई देवताका रूपमा हेर्न चाहने भाव उनको देखिन्छ। भौतिकवादी भएर नियमित आकस्मिकताको दर्शन गर्ने तर विशुद्ध भौतिकवादी हुन नरुचाई आफूलाई ब्रह्मवादी पनि देखाउने वैज्ञानिक अध्यात्मवादी समको दार्शनिक यात्रा विज्ञान र अध्यात्म दुवैको संयोजनबाट नै मानव जाति जीवित रहन सक्छ भन्ने उनको भाव र विचार पाइन्छ। यसले उन्नति गरेर आफूलाई सर्वदृष्टिले सभ्य, सुशील, सुसंस्कृत र उदात्त बनाउन सक्छ भन्ने एक स्वतन्त्र वा मुक्त चिन्तकको मनोगत दार्शनिक यात्रा हो। उनले नाटकहरूमा आफ्नो यसै चिन्तन वा दर्शन वा दृष्टिकोणलाई केन्द्रबिन्दु बनाएर उत्कृष्ट र उच्च भाव र विचारलाई प्रस्तुत गर्ने आफ्नो प्रवृत्ति देखाएका छन्। मतलब अध्यात्मवादी र भौतिकवादी दुवै किसिमको प्रवृत्ति, अझ अध्यात्म र भौतिकवादलाई संयोजन गरेर उनले आफ्नो दर्शनलाई प्रस्तुत गरेका छन्। वियोगान्तको अवस्था जीवनको सत्य हो भन्ने कुरो देखाउने मुटुको व्यथामा ईश्वर मूर्ख हो या निर्दयी हो भनेर ईश्वरीय विवेकमा प्रश्न चिन्ह पनि खडा गरेका छन्। क्रान्तिकारी भाव प्रकट गर्ने समले त्यतिखेरको राजनैतिक पृष्ठभूमिमा पनि पृथ्वी सबैको साझा हो, तेरो मेरो भनी लिनु खाली चोरी डकैती हो भन्ने सम्मको समतावादी भाव व्यक्त गर्ने दुस्साहस पनि गरेका छन्। प्रीति गरेर विवाह गर्ने होइन, बरु बिहे गरेर प्रीति गर्नुपर्छ भन्ने विचार व्यक्त गरेका छन्। ध्रुवमा उनले सहु बाबु सह नै नसके पनि भनेर परिस्थिति विशेषमा सहनशीलता धारण गर्नु नै हितकारी हुन्छ भन्ने पाठ पनि पढाएका छन्। अध्यात्मवाद र भौतिकवादको द्वन्द्व स्थल बनेको प्रहलादमा ज्ञान हाँसेर मर्छ र विज्ञान रोएर मर्छ भनी ज्ञानको श्रेष्ठता देखाए पनि ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर उनले समन्वयवादी विचार पनि व्यक्त गरेका छन्। ईसाको 20औं शताब्दीको उत्तरार्धमा पनि मानिस शान्ति, करुणा, प्रेम, मैत्री, विनय जस्ता उदात्त मानवीय मूल्यलाई महत्त्व दिने सुसंस्कृत प्राणीको रूपमा पूर्ण रूपले विकसित नभएर वैयक्तिक स्वार्थ र लोभवश ईर्ष्या, द्वेष, घृणा र दम्भले भरिएको युद्ध प्रेमी राक्षसका रूपमा रहिरहेको देखेर सममा मानसिक परिवर्तनका लागि अध्यात्म र भौतिकताको संयोजनद्वारा भाव परिवर्तन गर्नुपर्ने जुन विचारको स्फुरण भयो त्यसलाई उनले आफ्नो उत्तरकालको महत्त्वपूर्ण नाटक स्वास्नी मान्छेमा प्रस्तुत गरेका छन्। यस वैचारिक नाटकमा उनले भाव परिवर्तनका दृश्य प्रस्तुत गर्नका साथै विश्वमा नियम मात्र छ, नियम बदल्न सक्ने नियम बाहिरको नियामक कोही पनि छैन भन्ने नियमित आकस्मिकताको दर्शन प्रस्तुत गरेका छन्। सम प्रेममा दार्शनिक र भाष्यकार दुवै हुन् र उनले प्रेमलाई दाम्पत्य प्रेम र स्त्री पुरुषको प्रणय भावनाका रूपमा व्यक्ताउनुका साथै जाति प्रेम, देश प्रेम, विश्व प्रेम वा मानव प्रेमका रूपमा पनि व्यक्त्याउने प्रयत्न गरेका छन्।
विशुद्ध रति रागात्मक प्रेमलाई प्रकृतिले मानवलाई जोत्ने हलो भन्ने समले प्रेममा सेवा र आत्मत्याग हुनुपर्छ, न कि प्रभुता र अन्याय भन्ने राय पनि प्रकट गरेका छन्। म भने प्रेम ईश्वर हो, यस्तो किसिमका राय पनि प्रकट गरेका छन्। भने प्रेम ईश्वर हो, मनुष्य मात्रमा प्रेम प्रचार नै शुभ कर्म हो, प्रेमलाई सार्वजनिक बनाउनु नै मनुष्यको उच्चतर कर्तव्य हो, जीवनमा प्रेम नै काम्य छ, शुभ कर्म भनेकै प्रेमको आचार हो, यसबाहेक संसारको कल्याण गर्ने अर्को दोस्रो कुनै साधन छैन भन्ने अभिमत पनि प्रकट गरेका छन्। प्रेम पिण्डमा देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि भन्ने समले देशभक्तिको गीत अमर सिंहमा देशका लागि त्याग र बलिदानको पाठ पढाएका छन् र जमेर एक ढुङ्गो भई ढुङ्गाको हित गर्न आह्वान गरेका छन्। दुखीको घरमा मात्र तेरो बास हुने भए, यही ईश्वर दया राखे मलाई अझ दुःख दे भनी मुकुन्द इन्दिरामा दुःखदायी दर्शन व्यक्त गर्ने समले सब सन्देहपूर्ण छन्, खाली निश्चय यो जाने जन्मने जति मर्दछन् भनेर मुटुको व्यथामा सन्देहवादी दर्शन पनि व्यक्त गरेका छन्। अनि रणदुल्लभमा सोपेनहावरको अस्तित्व बोधको सिद्धान्त पनि अघि सारेका छन्। समका भाव र विचारहरूको आकलन गरेर भन्ने हो भने उनी भौतिकवादी चेतना र आध्यात्मिक दृष्टि भएका त्यस्ता आदर्शवादी भावक र चिन्तक हुन् जसमा अप्रतिम देशप्रेमका साथै विश्वप्रेम पनि छ भने मानवीय मूल्यप्रति अगाध आस्था र मानवको उज्जवल भविष्यप्रति असीम विश्वास छ। अब समग्रमा हेरौँ निष्कर्ष। विभिन्न नाट्य शैली र रङ्ग पद्धतिका प्रयोक्ता हुनाले समको नाट्य प्रवृत्ति कुनै एउटै नाट्यधारासँग प्रतिबद्ध छैन। प्रयोगशीलता, सामाजिकता, कवितात्मकता, वैचारिकता, आदर्शवादिता, परिष्कारात्मकता समका नाट्य शैलीका मूलभूत विशेषता नै हुन्। उनको नाट्य प्रवृत्तिको पहिचानका आधारभूत मुद्दाहरू पनि यिनै हुन्। शेक्सपियरको स्वच्छन्दतावादी प्रकृतिको पद्यात्मक नाट्य शैलीबाट अनुप्राणित उनलाई आदर्शोन्मुख यथार्थवादी धाराका प्रयोगशील परिष्कारवादी नाटककार भन्न सकिन्छ। आदर्श उन्मुख यथार्थवादी धाराका प्रयोगशील परिष्कारवादी नाटककार भन्न सकिन्छ। यही थियो नाटककार बालकृष्ण समको नाट्य प्रवृत्ति। मित्रहरू, यहाँहरूले बालकृष्ण समको नाट्य प्रवृत्तिलाई सुन्नुभयो, के कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिनुहोला र राम्रो लागे मिठो लागे साथीहरूलाई पनि बाँड्ने प्रयास गर्नुहोला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हरि ओम तत्सत।